दर्शकबिन बिजी टिभीमा यहाँहरूलाई फेरि पनि स्वागत छ। म सुदन खरेल यहाँहरूमा फेरि पनि उपस्थित भइसकेको छु र आज हामी विशेष त देशमा आपराधिक घटनाहरू किन मौलाइरहेका छन् भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। पाँच खालमा दर्दनाक एकजना व्यक्तिको बाँधेर हत्या गरिएको दृश्य यहाँहरूलाई थाहा नै छ। त्यसको 24 घन्टा पनि बित्न नपाउँदै अर्को गौशालामा एउटा समूहले एकजना व्यक्तिको गैराती हत्या गरेको समाचार यहाँहरूले सुनिसक्नुभयो होला। त्यसै गरी चितवनमा आज बिहान मात्रै स्कुल बसमा आगजनी गरिएको छ। यिनै विषय यसै यस्तै यस्तै विषयलाई जोडेर यहाँहरूमा कुराकानी गर्नेछ र कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ पूर्व डिएसपी केपी शर्मा पन्थीज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। जय जननी जय मातृभूमि। जस्तो पाँच खालको जुन घटना छ नि, एकजना व्यक्तिलाई अज्ञात अहिलेसम्म पनि नाम थर ठेगाना वतन खुलिसकेको छैन, होइन, तिनलाई तारले मुखमा बाँधेर जिउमा बाँधेर चाहिँ हत्या गरेर अथवा बाँधेर आगो लगाएर बा जलाएको भन्ने घटना छ, के हो यसको अलिकति विवरण यहाँले कसरी पाउनु भएको छ, के छ? अब के छ भन्दाखेरि मैले यो सम्बन्धमा यो घटनाक्रममा त भनिहाल्नु, विभिन्न ठाउँमा देशको विभिन्न क्षेत्रमा चाहिँ विभिन्न खालका अपराधजन्य घटनाहरू चाहिँ दिन दुगुना रात चौगुनाको हिसाब किताबले गएको अवस्था पनि छ। अस्ति पोखरामा चाहिँ एउटा बसमा चाहिँ बसेर एउटा चाहिँ बालिकालाई चाहिँ बियर खुवाएर 4-3 जनाले चाहिँ जबरजस्ती गरे भन्ने कुराहरू पनि आएको थियो। समाजमा घटना त चाहिँ घट्छन्। नेपाल के अरे अमेरिकामा पनि स्कुलमा चाहिँ गोली हालेर मान्छे मरेका छन्। त्यो भन्न त्यो भन्न खोजिएको होइन। तथापि यस्तो खालको उत्सृङ्खल प्रवृत्तिको चाहिँ विकासको पछाडिको कारण भनेको कानुन फितलो हो। हेर्नुहोस् है, सचेतनाको कमी हो, कानुनको चाहिँ अत्यन्त फितलोपन र चाहिँ यो चाहिँ कानुन एउटा दस्तावेज र चाहिँ पकेटमा हाल्ने मात्र हो। कानुनको चाहिँ सहित व्याख्या परिभाषा र कडा कानुनको प्रतिवाद हुन नसकेकै कारण यो कुरा घटना घटेको घट्दै गएको छ, त घटिरहन्छन् पनि। अब जस्तै मैले तपाईँको चाहिँ अब पाँच खालको चाहिँ घटनाको सम्बन्धमा मैले विश्लेषण गर्दाखेरि त्यहाँको अनुसन्धानमा खटिएको चाहिँ डिएस साहबलाई पनि मैले फोनबाट जानकारी लिएको थिएँ। अब त्यो कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ त्यो मान्छेलाई पुरुष जातिको भन्ने कुरा आइडेन्टिफिकेट भएको अवस्था छ। त्योमा त्यस्तो खालको त्यहाँ मिसिङ भएका कुराहरू के छन् भन्दाखेरि अहिलेसम्म पाइएको छैन, हामीले हेर्दैछौँ भन्ने कुराहरू गर्दाखेरि पाँच खालको 0 किलोमिटरबाट 50-100 मिटर तल जङ्गलको झाडीमा लगेर त्यहाँदेखि के भन्दाखेरि तारले बाँधेर पेट्रोल खनाएर त्यहाँनिर भनौँ विभत्स रूपमा चाहिँ मारेर रुखमा बाँधेर छोडेको अवस्थामा प्राप्त भयो। त्यसले गर्दा चाहिँ अब यो के छ भन्दा यस घटनामा चाहिँ त्यो छेउछाउको त्यहाँको स्थानीय नजिकको मान्छे नभएर विभिन्न जनकपुर अब बर्दीबार साइडबाट कुनै मान्छेले अपहरण गरेर अथवा मारेर चाहिँ सुरक्षित ठाउँमा ल्याएर चाहिँ के भन्दा पेट्रोल खनाएर चाहिँ अब आइडेन्टिफाईका कुराहरू चाहिँ कपडा लत्ता कपडा चाहिँ सबै कुराहरूले चाहिँ भनौँ त के भन्दाखेरि उसले चाहिँ त्यो मिटाएर त्यो खालको चाहिँ विभत्स एकदम अपराधजन्य पशुजन्य चाहिँ घटना चाहिँ घटेको अवस्थामा अब काभ्रे प्रहरी चाहिँ अब त्यसमा परिचालित मतलब संलग्न भएर अनुसन्धान गरिएको अवस्था पक्कै पनि छ। अब यसै गरी तपाईँको चितवनमा चाहिँ पनि अब आगजनीका घटनाहरूले पनि अब त्यो देखिसक्नुभयो। अब पोखराको कुरा पनि आयो, अन्य विभिन्न ठाउँमा झापामा पनि त्यस्तै कुराहरू पनि आएका छन् भने यत्रतत्र सर्वत्र आपराधिक घटनाले प्रश्रय पाएको अवस्था छ। यसको चाहिँ मूलत चाहिँ के भन्दाखेरि योको अपन अस्थिर राजनीति र चाहिँ के भन्दा फितलो कानुन नै यसको दोषी भएको म ठान्दछु। त्यो चाहिँ गरी अब हिजो तपाईँको राति साँझ पख भरौँ साँझ चाहिँ अब 32 बोतली गौशाला गोसमा द्वारिका होटलको पछाडि चाहिँ एउटा चाहिँ अब त्यो भनौँ शम्भू धिमाल भन्ने चाहिँ 24 वर्षीय चाहिँ केटा यसमा अलिकति जोडेँ मैले पाँच खालकै घटनामा यहाँहरूको तर्क अलिकति यहाँको तर्क अलिकति फरक आयो। जस्तो कुनै एउटा व्यक्तिलाई काहीँ बाहिरबाट भ्याली बाहिरबाट ल्याइएको हुनसक्ने आशंका है ल्याइएको र ल्याउँदा ल्याउँदै बाटैमा मृत्यु भएको र उसको त्यो अब फिङ्गरप्रिन्टदेखि लिएर अनेक प्रमाणहरू चाहिँ मेटाउनको लागि जलाइएको भन्ने यहाँको कुरो होइन। त्यो कुरो तपाईँले बुझ्नु भएन। कुरो के त भन्दाखेरि ती मान्छेहरूलाई तपाईँको भयो त्यो जिल्लाभन्दा पृथक ठाउँबाट अपहरण गरेर ल्याएको पनि हुनसक्छ अब तपाईँको चाहिँ मारेर डिक्कीमा राखेर ल्याएको पनि हुनसक्छ र चाहिँ सेफ ल्यान्डिङ ठाउँमा के भन्दा स्थानीय ठाउँमा त्यो मान्छेलाई त्यसरी चाहिँ जलाउँदा मार्दा गाड्दा भनौँ त थाहा हुने उसले जिल्ला नै त्यहाँदेखि एरिया नै फरक पारेर त्यहाँदेखि एउटा सुरक्षित र जङ्गललाई नै मनाउ गरेर सुरक्षित आफू बाँच्न अपराधी अपराध लुकाउनको लागि सुरक्षित ठाउँ चयन गरेर यिनीहरूले चाहिँ आइडेन्टिफिकेसन पहिले नै गरेर यो ठाउँमा लगेर यो मान्छेलाई यसो गर्दाखेरि ठिक हुन्छ भनेर योजना प्लानिङ अनुसार अपहरण गरेर ल्याएर अथवा मृतक अवस्थामा ल्याएर उसलाई नाङ्गी बनाएर उसको कपडा त्यहाँदेखि आइडेन्टिफिकेसनका कुराहरू साइड लगाएर गाडेर फालेर उसलाई के भन्दा पेट्रोल खनाएर चाहिँ मन तारले बाँधेर चाहिँ
अन्यायमा आगो लगाएर मारिएको अवस्था हो. अब आइडेन्टिफिकेसन त त्यसमा देखिएको अवस्था पनि छैन. अब प्रहरीले चाहिँ एउटा पुरुषसम्म हो भन्ने कुराहरू आएको अवस्था छ. अब त्यो हुनाले चाहिँ के त भन्दाखेरि अब फिङ्गरप्रिन्टका कुराहरू त समाप्त. जुन गाडीमा ल्याएको अथवा गाडी सिसिटिभीका कुराहरू हुनसक्छ. अब यदि बन्दक बनाएर ल्याएको हात खुट्टा हात बाँधेर मुखै बाँधेर ल्याएको अवस्था त मान्छे बोल्न चिच्याउन सक्दैन. त्यो हुनाले एकजना व्यक्तिले गरेको पनि होइन. यसमा समूह मिलेको छ. यसमा दुई चारवटा यो घटनाको पछाडि दुई चारवटा कारणहरू प्रभावित हुन्छन्. पैसाको लेनदेनको कुरा हुन्छ, स्त्रीको सम्बन्धको कुरा हुन्छ, ठेका पट्टाको कुरा हुन्छ, जग्गा जमिनको कुरा हुन्छ, दुई नम्बरी धन्दाको कुरा हुन्छ, होइन भनौँ तस्करीका कुराहरू नमिलेका कुरा हुन्छन्, अब जग्गा अपचलनका कुरा हुन्छन्. अब यी सब घटनाक्रमले चाहिँ त्यो समूहमा विवाद भएर त्यो मान्छेलाई अब यसलाई चाहिँ बाँच यसलाई बचाइयो भने हामी माथि नै जाइ लाग्ने हुनाले यसलाई मार्नु नै उपयुक्त हुन्छ भनेर त्यो अपराधी गृहले योजना प्लानिङ गरेर भनौँ सुरक्षित चाहिँ उसलाई चाहिँ भनौँ पेट्रोल खनाएर त्यहाँ मारेर छोड्दाखेरि आइडेन्टिफिकेसन नहुने भन्ने हिसाबले चाहिँ यो के भन्छ त्यहाँ अगाडि नामो निशान मेटाउने गरी पनि जमाइएको छैन होइन. भनेपछि भनौँ न शारीरिक रूपमा प्रमाण नष्ट गर्नको लागि मात्रै पेट्रोल खनाएर आगो लगाइएको के छ भन्दा होइन मेटाइएकै छ नि. तपाईँको आगोले यत्र तत्र पोलेको छ. कहाँ चोट पटकका खत दाएको कुराहरू केही पनि छैन. ठुटो जस्तो जस्तो के भन्छ तपाईँको चाहिँ दाउराको ठुटो जस्तो देखिएको छ भने प्रहरीले त अब कसरी चाहिँ अब त्यसलाई जस्टिफिकेसन गर्ने. प्रहरी मात्रै नभएर जुनसुकै विश्वकै चाहिँ अनुसन्धानहरूको अधिकृतले पनि एउटा ठाउँ चाहियो, बाटो चाहियो, वे अफ लाइन चाहियो, वे अफ चाहिँ एक्सन चाहियो. त्यसले गर्दा यसको मूलत के भन्दा सीमावर्ती इलाका माने मनका जिल्लाहरूबाट या भारतीयबाट पनि हुनसक्छ. हेर्नुहोस् इन्डियाबाट पनि कुनै व्यापारीलाई चाहिँ के अपहरण गरेर उसको पैसा सुन लुटेर हेर्नुहोस् है लुटेर पनि उसलाई भनौँ त्यहाँ त्यो खालको वातावरण सृजना गरेको हुन्छ. यो इन्भेस्टिगेसनको त विविध पाटोहरू छन्. तर विडम्बना के छ भन्दाखेरि कुन वेबाट जाने अनुसन्धानको कुन वेबाट त्यसरी जलाइएको त्यो अत्कल्चो जलाइएको लास्टमा चाहिँ जस्तो पोस्टमार्टममा पनि देखिँदैन. त्यो अनि अर्थपूर्ण भयो किन भन्दा उसको चाहिँ त्यो मुहरू सबै समाप्त भइसकेको हुन्छ. तर पोस्टमार्टमले के छ भन्दा भित्री भागको कुरा है. भित्री भागमा असर त हामीले देखेका त छैनौँ. भित्री भागमा असर नपरेको हुनाले केही न केही चाहिँ कुराहरू पोस्टमार्टमबाट केही न केही आउन सक्छ हेर्नुहोस् है. र रह्यो प्रश्न के त भन्दा अब मिसिङ भएको मान्छे को चाहिँ काभ्रे जिल्लामा फलानु चाहिँ केटो हराएको छ भन्ने सबै निवेदन नपरेको र त्यहाँ पनि खोज्ने काम जारी भएको निवेदन परेको छ कि भनेर हिजो मेरो चाहिँ त्यहाँको अनुसन्धान अधिकारीसँग कुरा भयो. भनेपछि यो त विशुद्ध के भन्दा इन्डियामा व्यापारी हुनु पर्यो या भनौँ त्यही खालको मैले अघि भने नि पाँच सातो ठ्याक्क होइन. मैले पाएको सूचना अनुसार तपाईँको त्यो घटनामा त्यो सब फेला परे लगत्तै ठिमीबाट आफ्नो परिवार हो कि भन्ने हिसाबले एउटा परिवार प्रहरीसँगै पुगेको पनि थियो अरे होइन. होइन त्यो कुरा आएको छ किन भन्दा ठिमीबाट दुईवटा कुरा हुन्छ नि त. तपाईँ के त भन्दा जस्तै मैले त यो कुरा त सत्य नै हो. त्यो इलाका त्यो जिल्लाको मान्छे नै होइन. त्यो कुरा सत्य नै हेर्नुहोस् इन्भेस्टिगेसन वातावरण त्यो बताउँछ. घटनास्थलले त्यो देखाउँछ. त्यो घटनाको चाहिँ प्रकृति र त्यहाँको चाहिँ जङ्गलको अवस्था र एकान्त स्थल र त्यो झाडीको अवस्थाले त त्यो अब अवश्य पनि त्यो स्थानीय मान्छे होइन भने देखाउँछ. विभिन्न जिल्ला हुनसक्छ. काठमाडौँबाट पनि लिएर गएर हुनसक्छ. मैले सीमावर्ती मात्रै भन्नु भारतबाट ल्याए पनि हुनसक्छ, जनकपुरबाट ल्याए पनि हुनुहुन्छ, महोत्तरीबाट पनि हुनसक्छ होइन. अथवा चाहिँ भक्तपुर काठमाडौँ ललितपुर काभ्रेबाट नै के अरे यो भनौँ काभ्रे बाहेकको भनौँ छेउछाउको स्थान हुनसक्छ. यताबाट पनि हुन्छ उताबाट हुन्छ. तर के त भन्दाखेरि त्यो मान्छेलाई त्यस्तो प्रकारको विभत्स पशुवत हत्या हुनु के भन्दाखेरि यो मान्छे ती मान्छे चाहिँ कि ती युवा चाहिँ के भन्दा त्यो इलाकाका चाहिँ होइनन्. र यी चाहिँ पाँच छवटा कज अफ चाहिँ भनौँ यहाँ भनौँ त्यो भनौँ यो क्राइम भएको छ. त्यो खालकै बाटाहरूले चाहिँ प्रभावित हुन्छ. प्रहरीले पनि त्यसमा परिपत्र जानकार भएको त्यो जङ्गलमा यसरी मान्छेको ओहोर दोहोर हुँदैन, कम मान्छे आवत जावत भएको ठाउँ भन्ने पूर्ण त जानकारी राखेको हत्यारा चाहिँ हो. होइन पुरै त्यहाँ नै तपाईँको त्यहाँ यो ठाउँमा ल्याएर त्यो मान्छेलाई मारेको ल्याएर जलाए पनि अथवा जिउँदै मुख बाँधेर ल्याएर जलाए पनि होइन यो ठाउँबाट सुरक्षित हुन्छ. हामीलाई पक्राउ गर्न सक्दैन प्रशासन प्रहरीले भनेर योजना प्लानिङ बनाएर यिनीहरूले चाहिँ एउटा त्यो घटनास्थलको निरीक्षण गरेर चाहिँ काम गरेको अवस्था पक्कै पनि हो हेर्नु होइन. अब रहेको कुरो के भन्दाखेरि यो जघन्य त्यो महाजघन्य अपराध भयो भने त्यो हत्यारा त्यही आसपासको हुनसक्छ. र एउटा कुरो अनुसन्धानको बाटोमा के देखिन सक्छ भन्दाखेरि अपराध गरेर जस्तै हत्या गर्नेको जो आत्मा चाहिँ भड्किन्छ भन्छ कि त्यसले ताने आउँछ कि अपराधीले हेर्नुहोस् विगतमा कुनै एकजना भनौँ अधिकारीको चाहिँ त्यस्तै चाहिँ यो
लास जलाएको आफूले गएर हत्या गरेर जलाएको ठगो गरे यसो खोताल खादल गर्दाखेरि पक्राउ भएर जेलमा छन् नाम के भनिराख्ने है. त्यो उनीहरूले त्यो घटना घटेपछि त्यहाँ कोही न केही सर्भिलेन्स गर्नु चाहिँ आउँछ हेर्नुहोस्. त्यसलाई प्रहरीले कतिसम्म क्याच गर्न सक्छ त्यो एउटा पार्ट अफ द लाइन अफ द इन्भेस्टिगेसन हो हेर्नु. हामीले पनि त्यो खालको चाहिँ यस्ता सर्भिलेन्सको कुराबाट धेरै अनुसन्धान भएका बाटाहरू विगतमा छन्. त्यो अनुभव ज्ञान क्षमता योग्यता र परिस्थितिले गर्दाखेरि त्यो घटनास्थलमा के भएको के भइरहेछ भन्ने कुरा त्यहाँ कहिले अपरिचित मान्छेले चाहिँ सर्भिलेन्स चाहिँ पक्कै गर्छ है. यो पाटोलो चाहिँ प्रहरीले हेर्दा चाहिँ अनुसन्धानमा कहीँ न केही भनौँ टेवा पुग्छ र मान्छे पक्राउ हुन्छ जस्तो मलाई लाग्छ हेर्नुहोस्. एउटा चाहिँ अनुसन्धानमा रहेको अधिकृतलाई यहाँकै लोकप्रिय मिडियाद्वारा एउटा चाहिँ सुझावहरू चाहिँ एउटा चाहिँ अनुसन्धान गर्ने एउटा पाटको चाहिँ एउटा बाटो चाहिँ एक्लै त पक्कै गरेको होइन सम्भवै छैन. तपाईँ तारले बाँधिएको छ अब तपाईँ एक्लै भनौँ सम्भवै त्यहाँ समूह छ त्यहाँ त अब भनौँ समूह छ गाडी छ कम्तीमा चाहिँ के छ भन्दा गाडी पनि छ पाँचदेखि छजना भने एउटा समूह चार पाँचजनाको समूह छ. समूह मध्येको यसलाई यो मान्छेलाई तिनीहरूले बन्धक बनाएका छन् यसबाट के लिएका छन् लुटेका छन् या चाहिँ मैले भनेका कुराहरू स्त्री सम्पत्ति रिसिभी प्रतिशोध लुटलाट होइन यावत कुराहरूले अब हामी पनि चाहिँ यसले यसलाई छोड्यौँ भने हामी पनि अब चाहिँ कानुनी कठघारा पर्छौँ भन्ने एउटा वातावरण सृजना त्यहाँ भएको छ. भइसकेपछि प्लानिङ भएको छ योजना भएको छ योजना अनुसार गाडीमा राखिएको छ चाहे काठमाडौँ लिएर गएको होस् चाहे महत्त्व ल्याएको होस् लगिएको छ. लगिएपछि त्यो गर्नुभन्दा कहाँ लगेर ठिक पार्नेमा यो यसलाई भन्ने हिसाब त्यो घटनाको पनि त्यो जङ्गलको पनि त्यहाँ पहिल्यै अवलोकन भएको छ. वेल डिजाइनर वेल प्लानिङ अन्तर्गत यो अपराधीहरूले यो चाहिँ जघन्य महाजघन्य पशुवत घटना घटाएको पक्कै पनि हो. यो चाहिँ जघन्य अपराधी हो हेर्नुहोस्. अब त्यसै गरी गौशालामा गए राति मात्रै एउटा व्यक्तिको हत्या भएको छ मोरङका व्यक्ति भनिएको छ होइन धिमाल थरका व्यक्ति शम्भु धिमाल हो क्यारे नाम होइन. अब उनको चाहिँ चारजनाले हत्या गरेको भनेर पनि भनिरहेको छ. यतिखेर प्रहरी अपराधीको खोजी गरिरहेको छ भनिए तापनि प्रहरीले अपुष्ट समाचार चाहिँ प्रहरीले चारैजनालाई पक्राउ गरिसक्यो भन्ने कुरा पनि आएका छन् गौशाला प्रहरीबाट. के हो कुरो भनिदिनुहोस् त. अब सुदन सर के छ भन्दाखेरि मैले चाहिँ नि अहिले मेरो आफ्नै एउटा भनौँ काम विशेषको सिलसिलामा चाहिँ म गएको थिएँ. त्योमा चाहिँ त्यहाँ डिएसएसँग उहाँ बस्दा कुराकानी भयो. त्यहाँदेखि केशव प्रसाद थैबी भन्ने डिएसएफ हुनुहुँदो रहेछ हुनुहुन्छ उहाँसँग उहाँ चाहिँ किन तपाईँ त आज दिनभरि चाहिँ यो के मनिलो भएर बस्नु भएको छ यो त के चिन्ता पऱ्यो भन्दा भन्ने कुरा त्यस वर्षको कुरा आयो. हेर्नुहोस् दाइ हिजो चाहिँ अब अचानक त्यो राति चाहिँ त्यो एउटा मान्छे केटा चार पाँचजना केटा एउटा समूहले साँड खाएर त्यहाँ हो हल्ला गरेर झगडा गरेर चक्कुले मार्दै एकजना मान्छे त्यो चाहिँ अब मोरङको चाहिँ शम्भु धिमाल भन्ने चाहिँ केटा रहेछ. त्यो मृत्युको खबर आइसके त तनाव भइ नै हाल्यो. त्यसपछि हामी चाहिँ अब यताउति दौडधुप गरेर चाहिँ चार पाँच ठाउँमा चाहिँ रेड गरेर गएर दुई घन्टाभित्र सबैलाई चाहिँ पक्रियौँ भनेर भन्नु मलाई खुसी लाग्यो. ल तपाईँलाई ग्रेट कङ्ग्रेचुलेसन टु यु होइन तपाईँलाई सफलता चाहिँ नेपाल प्रहरीले चाहिँ दुई घन्टाभित्र चाहिँ अपराधीलाई पक्राउ गरेको सफलता हो. तपाईँलाई बधाई छ शुभकामना छ. नेपाल प्रहरीको चाहिँ एउटा भनौँ एउटा जनसामु चाहिँ एउटा उच्च सम्मानको पात्र हुनुभएको छ भनेर मैले उहाँसँग हात पनि मिलाएँ हेर्नुहोस्. र त्यहाँदेखि त्यो हिसाबले त्यो भन्दै त्यो कुरा हुँदाखेरि त्यो कुरो भयो कि हेर्नुहोस् है. त्यो उनीहरूले चाहिँ प्रहरीले चाहिँ तपाईँले किन जानुभएको छ चौकी. अनि मेरो सानो भनौँ एउटा भेटघाट कार्यक्रम पनि थियो भनौँ त्यस्तै हुन्छ नि भनौँ अब चाहिँ मान्छेहरूको चाहिँ भेटघाट के छ कसो छ भने लफडामा त पर्नु भएको सामाजिक हिसाब किताबमा अब चाहिँ के हुन्छ भन्दा कसैले पीडेको हुन्छन् त्यहाँ बुझिदिनु पऱ्यो भनिदिनु भन्छन् कोही गएर हुन्छ क्या टेलिफोन गरेर हुन्छ. हाम्रो दायित्व नागरिक जिम्मेवारी कुरा हुन्छन्. अब आफै चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ नि उपस्थित भएर गर्नु र फोनले गर्नु धेरै हुन्छ भन्ने कुरा कुनै पीडितको समझदारीको लागि गएको अवस्था आफै पीडित भएर या अथवा पीडक भएर गएको त होइन. किन जाने म त पीडित वान डे अब पीडक त होइन पीडक त हुने सवालै आउँदैन. नडाट्नुहोस् है पछि खुल्ला नि भेट होइन त्यो कुरा होइन. त्यो प्रसङ्गभन्दा बाहिर जाउँ त्यो कुरो केही पनि होइन. जस्तो चितवनमा आज बिहानै मात्र स्कुलको बस विद्यार्थी देशका भविष्यहरू चढ्ने स्कुलको बस चलाइएको छ अराजक समूहले गरेको र त्यो समूहको अहिलेसम्म आइडेन्टिफाई नभएको भनेर चितवन प्रहरीले भनिरहेको छ. के हो यो चाहिँ असफल हुँदै गएको हो भन्ने प्रश्न. असफल होइन तपाईँको भन्दा जनता असफल भयो नागरिक असफल भयो चेतना भएन अर्कालाई मार्नुपर्छ लुट्नुपर्छ खानुपर्छ यो मानवीय यो सम्मान भएन. हामी पशु त हामी त पाषाण युगमा गयौँ गाडीमा रहेका भनौँ विद्यार्थीहरूलाई आगो आगजनी गर्नु होइन विभिन्न यस्तै चाहिँ तपाईँको चाहिँ मान्छेलाई चाहिँ मारेर चाहिँ आगोले पोल्नु यो
यो खालको त के भन्दा पाषाण युगको परिस्थिति जन्मियो, कलिजुगको सुरुवात भयो होइन, मध्यान्तरण भएको जस्तो अवस्था पनि छ। प्रहरी असफल भन्दा पनि त्यो प्रहरीलाई चाहिँ अब सफल बनाउने त समाज हो नि, समाज नै सचेतनामय हुन सकेन। त्यसैले के हुन्छ भन्दा, ए बाबु तिमीहरूले चाहिँ गाडी किन जलाउँछ, कोसँग आक्रोश छ त्यसलाई जलाउन, जसले अपराध गरिरहेको छ, भ्रष्टाचार गरिरहेको छ, देश द्रोह गरिरहेको छ, देशको गरिमा महिमा समाप्त पार्ने तत्त्वहरू छन्, भाइरसहरू छन्, तिनलाई जलाऊ, तिनलाई हान, तिनको घर जलाऊ न, त्यो बस जलाएर के अर्थ हुन्छ भने, कम्तीमा दिमाग त राख, त के आफ यसमा के डिमान्डमा जलाएको हो त्यो घर बस, ए बाबु बस जलाउनुको पछाडिको उद्देश्य के, ती बच्चा बच्ची चाहिँ बसेको बसमालाई जलाउनु भनेको त्यो न त राजनैतिक माग न प्रदेश, यस्तो चाहिँ यो भनौँ यो पशुपत व्यवहार गर्नुभन्दा कसको कारणले के परेको छ, बदमास छ, अपराध गरेको छ, राष्ट्रघाती हो, देशद्रोही हो, देशलाई विखण्डन गर्ने भनौँ विभिन्न खालको चाहिँ राष्ट्रिय सवालमा एउटा राष्ट्रिय अपराधीको रूपमा रूपान्तरण भएको छ, जलाइदेऊ, मारिदेऊ, ठोकिदेऊ, मर्नुपर्छ। तर के भने बालबच्चाहरू पढ्न लागेर गएको बसलाई जलाउने पशुपत व्यवहार, अब आइडेन्टिफिकेसन त पुलिसले त गर्छ हेर्नु, पाप्तो धुरीबाट कराउँछ हेर्नुहोस्, एक न एक दिन चाहिँ उजागर हुन्छ नि हेर्नुहोस्, यहाँ कुनै पनि होइन, यस्ता घटना चाहिँ लुकेर लुकिँदैनन्, राजनीतिक आवरणमा कहिलेसम्म लुकाउँछन् भनौँ, विगतमा केही लुकाइएको घटना कहिलेसम्म लुकाउँछौ, त्यो त लुकेर लुकाइँदैन, फुकाएर चाहिँ फुकिँदैन, यिनलाई त एक दिन कानुनी कटघरामा एक दुई दिन ल्याउने वातावरण बन्छ बन्छ यो देशले, त्यो खालको चाहिँ राजनीतिक व्यवस्था भनौँ शासन पद्धति अवस्था परिवर्तन हुन्छ। यो त के भन्दा कानुनै छैन, यस्ता झगड्ने अपराधी त म तपाईँ हाम्रो मिडियाबाट हजारौँ पटक बोल्दै आएको, ए बाबै यस्तो जब झगड्ने अपराध गर्ने, भ्रष्टाचार गर्ने, महिलामाथि एसिड छर्ने, देश दोहन गर्ने खालका अपराधमा संलग्न व्यक्तिहरू जुनसुकै औदाको जुनसुकै पहुँच र पावरको किन्नुहोस्, त्यस्तोलाई के गर्नुपर्छ भन्दा एफआइआर भन्दा फर्स्ट इन्फर्मेसन रिपोर्ट भन्छ, त्यसलाई जाहेरी पनि लिनु हुँदैन, नो एफआइआर, नो इन्भेस्टिगेसन, नो इन्क्वायरी, नो एरेस्ट, अन द स्पट डेथ पेनाल्टी, सुटेड डाउन, सुटेड साइड, बट त्यो सब किन झमेला, त्यसलाई पक्राउ गर। तपाईँले यो भनिरहँदा नि, तपाईँले जस्तो तपाईँले यो भनिरहँदाखेरि आज मात्रै रवि ओड पक्राउ परेका छन् गायक, आफ्नै श्रीमतीले वैवाहिक बलात्कारको मुद्दा केही दिन अगाडि हालेकी थिइन् र आज बिहान मात्रै उनी पक्राउ परेका छन्। मैले सुने अब कानुन दरो हो भने त रवि ओड त सिद्धिन्थे, होइन सिद्ध्याउनु पर्यो यस्तो, अब श्रीमान श्रीमतीको त के त भन्दाखेरि श्रीमती किन बिहा गर्नुहुन्छ, त श्रीमान श्रीमती बिहा गर्ने कुरा त बुझ्नु हुँदैन, जबरजस्ती गर्ने नै हुँदैन नि, त अब त्यो नेगेटिभ पोजिटिभ भएर त बिहा गरेर बच्चा पार्नु, सृष्टि संहार गर्ने कुरा हो, सन्ना सृष्टिको चाहिँ सृष्टि गर्ने कुरा हो, यो सब यो श्रीमान श्रीमतीमा जबरजस्ती भन्ने कुरा नौटङ्कीमा टेक एन्ड गिभको कुरा हो, यो चाहिँ अर्थपूर्ण कुरा होइन, तपाईँ जबरजस्ती गर्नेको परिभाषै छैन, जबरजस्ती केलाई भन्ने, जबरजस्तीको परिभाषा के, अब तपाईँको चाहिँ होटेलमा जान्छन्, मजासँग बस्छन्, सुत्छन्, खान्छन्, घुम्छन्, वालो मार्छन् होइन, टङ्किस गर्छन् होइन, फोटा खिच्छन्, सेल्फी लिन्छन्, मजाले चाहिँ अर्को दिन होटेलबाट बाहिरिन्छन्, त्यसपछि आएर चाहिँ के भन्दा मलाई बलात्कार गर्यो भने, यो कस्तो कानुन हो भने, कानुनको परिभाषा हुनु पऱ्यो, जबरजस्ती भने कि बुझ्नु, जबरजस्ती भने एउटा केटा र एउटी केटीले बिचमा जबरजस्ती हुन सक्दैन, प्रहरीले प्रतिवेदन बुझाउँछ होइन, सामूहिक गौशाला 26 केसमा पनि प्रहरीले प्रतिवेदन बुझाउँछ, सन्दीपलाई हदैसम्मको कारवाही हुनुपर्छ भनेर, प्रहरीले किन बुझ्दैन त, एउटा कुरा प्रहरीले बुझ्ने कानुन त्यसरी त के गर्नु, कानुनलाई कार्यान्वयन गर्ने पनि सङ्गठन हो नि, त कानुन नै के छ भने त फितलो छ, कानुनै गतिलो छैन भने, ए बाबु जब बलात्कार भइसक्यो त चित्त त्यहाँ लडाइँ हुन्छ, झगडा हुन्छ, चिथरिन्छ, तन्ना चिथरिन्छ, तपाईँको ढोका हानाहान हुन्छ, त्यो दारू खाए बत्तल हानाहान हुन्छ, हेर्नुहोस् होइन, अब यो नङमा चाहिँ दाग लाग्छ, टोकिन्छ, चिठक पितर हुन्छ, हाहु हुन्छ, ए बाबु त्यो कि तातो छ र कि पनि छैन, मजासँग गरेर चाहिँ मनपरी गरेँ, त्यहाँबाट चाहिँ बलात्कार गरेँ, सन्धि बल्साको त नाटक त्यो योजनै हो नि, यदि चाहिँ एक गते अदालत सम्मानित अदालतले पनि एक गते सन्दीपको लामी छानेलाई उन्मुक्ति दिने वातावरण बन्दैन भने देशमा आगो बोल्छ हेर्नुहोस्, किनभने यो षड्यन्त्रपूर्वक फसाइएको छ, आज चाहिँ माइती नेपालको चाहिँ डिजाइनमा त को त गौशाला 26 भन्ने आउन सकेका छैन, कुनै अनुराधा कोइरालाको हिस्ट्री के हो, उहाँ को, त्यो त नयाँ उनीहरूले माइती नेपालले मान्छेलाई लुकाएर अर्काको भविष्य माथि खेलबाडेर राष्ट्रिय गहना नक्षत्रको रूपमा विश्वकपमा आज भनौँ 14 वर्षपछि चाहिँ भाग लिन लागेको चाहिँ एउटा होनार एउटा त विश्वकै एउटा चाहिँ एउटा जाजल्यमान तारा सन्दीप लामिछानेलाई बन्धक बनाउने यही हैसियत हो न्यायालयको, यही हैसियत हो राज्यको, यही हैसियत हो दलालीको, छोड्नुहुन्छ न्यायालय भनेर कसको लागि हो, न्यायालय भनेको जनताको लागि हो, आफैमा न्यायालय होइन, न्यायालयले किन बन्धक बनाए, जो पहिलो पेसी थियो भने पेसीलाई किन सारे,
हत्या मनपरी गर्न पाइन्छ, एक दुईवटा न्यायाधीशले गर्दाखेरि न्याय न्यायको मन्दिरको पनि बदनाम भएको छ, सर्वोच्च अदालतले डाइरेक्ट खबरदारी गरेर काम कारवाही गर्नुपर्छ भन्ने मान्यता हो। यसरी चाहिँ अनिर्णयको बन्दी बनाउनु पाउँदैन, सडक आन्दोलन हुन्छ, देश जल्छ, किनभने राष्ट्रिय मामला होइन, अन्तर्राष्ट्रिय मामला हो, सन्दीपको न्याय भनेको देशको मामला हो, मातृभूमिको छोरो हो, सम्मान दिनु पर्यो, विश्वमा चाहिँ क्रिकेटलाई जगतलाई देखाउने एउटा तारा पनि हो। तपाईँहरू हामीले पटक पटक यहाँनिर यसबारेमा विवेचना गरेको अर्थपूर्ण इतिहास पनि छुपेको अवस्था पनि हो। हेर्नुहोस् हस्, धन्यवाद धन्यवाद, जय जननी, जय मातृ।